भारी 13 अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कपको दोस्रो क्वार्टर फाइनल खेलमा चर्च बोइज क्लब सेमी फाइनलमा प्रवेश गरेको छ। आज सोमबार भएको खेलमा चर्च बोइज क्लबले आयोजक राष्ट्रिय जागृति क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै सेमी फाइनलका लागि स्थान सुरक्षित गरेको हो। खेलको 45 मिनटमा आशिष चापागाईले एक गोल गर्दै टिमलाई अग्रता दिलाएका छन्। पहिलो हाफमा 1-0 गोल अन्तरले अगाडि रहेको चर्च बोइजले खेलको 61 मिनटमा थप एक गोल गरेको थियो। टिम क्याप्टेन मिलन राईको पासमा मौसम लिम्बुले दोस्रो गोल गर्दै टिमलाई मजबुत बनाएका थिए। खेलमा आयोजक राजा क्लबले गोल गर्ने थुप्रै अवसर पाए पनि गोल गर्न भने चुकेको थियो। इटारी रङ्गशालामा चैत्र 11 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको विजेता टिमले नगद 10 लाख र उपविजेता टिमले नगद 5 लाख रुपियाँ हात पार्ने आयोजकले जनाएको छ। यस्तै खेलको म्यान अफ द म्याच चर्च बोइजका प्रशान्त लक्ष्मण घोषित हुँदै नगद 10,000 पाएका।